नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम सगरमाथा विशेषमा म भोपाल लुइटेल। दक्षिण एसियाली 5 अर्थात् भारत, नेपाल, भुटान, श्रीलङ्का र बङ्गलादेश तथा दक्षिण पूर्वी एसियाली म्यानमार र थाइल्यान्ड सहभागी बिमस्टेक अर्थात् बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडी राष्ट्रहरूको प्रयास बिमस्टेकको सम्मेलन चौथो सम्मेलन अघिल्लो साता काठमाडौँमा सम्पन्न भएको छ र अध्यक्ष राष्ट्रको हैसियतले नेपालले झन्डै 2 अर्ब रुपैयाँ खर्च गरेर यो सम्मेलन सम्पन्न गराएको छ सफलतापूर्वक। तर यो सम्मेलनले नेपाललाई आखिरमा दियो चाहिँ के? आलोचकहरू यति बेला भनिरहेका छन् कहिल्यै पनि कुनै पनि देशका विरुद्ध सहभागी नभएको नेपाल अर्थात् असंलग्न परराष्ट्र नीतिमा रहेको नेपालले संयुक्त सैन्य अभ्यासमा यही भदौ अन्तिम साता भारतको पुणेमा नेपाली सेनालाई पठाएर असंलग्न परराष्ट्र नीतिको उल्लङ्घन गर्न खोजिरहेको छ, जसले नेपाललाई रणनीतिक रूपमै असर पार्ने भनेर निन्दकहरू बताइरहेका छन्। आलोचकहरूले यसको टिप्पणी गरिरहेका छन् र कतिपय विश्लेषक त्यसलाई सही ठानिरहेका छन्। आखिर हुन लागेको त्यस्तै हो, गर्नुपर्थ्यो नेपालले के? आज हामी यी र यस्तै सन्दर्भमा बहस गर्दैछौँ र यसका लागि हामीसँग हुनुहुन्छ पूर्व राजदूत, पूर्व सांसद, अन्तर्राष्ट्रिय मामिलाका एकजना जानकार कमल कोइराला। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? आराम छ। मैले पृष्ठभूमिमा बताएँ र अहिले नेपाली राजनीतिमा तरङ्गित भएको विषय पनि यही छ। बिमस्टेक नेपालले सफलतापूर्वक सम्पन्न गरेकोमा बधाई, तर उपलब्धि के भनेर प्रश्न उठिरहेछ। हो, ठिक प्रश्न हो, किनभनेदेखि यो जनताले प्रश्न गर्नै पर्छ। 2 अरब खर्च भएको छ नेपालको, होइन? यो 2 अरबमा त हाम्रो कैयौँ विकासहरू हुन्थ्यो नि। 1 अरबमा तपाईँले सम्पन्न गर्न सक्नुहुन्थ्यो, 50 करोडमा पनि सम्पन्न गर्न सक्नुहुन्थ्यो। जुन तमासा र तामझाम तपाईँले गर्नुभयो त्यसको प्रतिफल के? त्यो प्रश्न जर्जन। र यो बिमस्टेकको बारेमा हामीले मात्रै होइन, यो सैनिक अभ्यासले गर्दाखेरि हामीले नेपाली अखबारहरूले बरु त्यसरी लेखिसकेका छैनन्। भारतको जवाहरलाल नेहरू युनिभर्सिटीकी प्राध्यापक यो तपाईँको गीता कोचर, डाक्टर गीता कोचरको मैले पढ्न पुगेँ। यहाँ अनुवाद नेपालीमा पनि छापियो कि बिमस्टेक सम्मेलनको भित्री उद्देश्य सुरक्षा, सहकार्य र क्षेत्रीय स्थायित्वको लागि हो। भित्री उद्देश्य त त्यो रहेछ नि। तर बहुउद्देश्य बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि भनेर 1997मा जति बेला गठन भयो, मूल मकसद त त्यो छ। मूल मकसद त्यो छ। हामी कहिले सदस्य भयौँ? 2005 तिर भयौँ। 2004मा 7 वर्षपछि हामी सदस्य हौँ। त त्यो 7 वर्षमा हामीले केही नोक्सान भयो? यसमा नसामेल। किन? यो आफै गडौला जस्तो हिँडिरहेछ। 20-21 वर्षमा बल्ल चौथो सम्मेलन भइरहेछ, होइन? अब 5औँ फेरि 4-5 वर्षपछि कहिले हुने हो? त यो के छ भनेदेखि एउटा पुरानो जमानामा के थियो भने ब्रिटिस कमनवेल्थ थियो, इन्डिया पनि थियो, पाकिस्तान पनि थियो, बङ्गलादेश पनि थियो, अफ्रिकन देशहरू पनि थियो। ब्रिटिस महारानीले बोलाउँथिन्, ब्रिटेनको खर्च हुन्थ्यो, ठिक छ। पुरानो हो सौहार्दता। त यो त त्यसमा त कमसेकम सो थियो, सो। त्यसले कुनै तात्विक कुरो गर्दैन थियो। भारत गणतन्त्र थियो, त्यही पनि राष्ट्रमण्डलको, ब्रिटिस राष्ट्रमण्डलको सदस्य थियो। त त्यो एउटा के थियो, अलङ्कारिक थियो, भावात्मक थियो। त्योभन्दा बढ्ता त केही थिएन। आर्थिक नीति त सबैको अलग अलग थियो। त्यस कारणले के छ भनेदेखि यो अन्तर्राष्ट्रिय अर्गनाइजेसनहरू जुन छन् नि, तिनीहरूभन्दा हामीहरूको राष्ट्रिय नीतिहरू, हामीहरूको आर्थिक नीतिहरू, त्यसले देशको उन्नतिलाई मद्दत गर्छ। यी सब के हुन् भने लिडिङ राष्ट्रहरूका, जस्तो त्यो ब्रिटेन थियो, कमनवेल्थको प्रधान ब्रिटिस महारानी र ब्रिटेनको सोले एउटा मनोवैज्ञानिक। त्यसै किसिमले के छ भने यो बिमस्टेक हाम्रो नरेन्द्र मोदीको सो मात्रै होइन, यसको उद्देश्य के लुकेको छ हेर्नुहोस् त। यसमा 5 देश सार्ककै देशहरू छन् नि, नेपाल, भुटान, बङ्गलादेश, श्रीलङ्का, इन्डिया। यिनीहरू त को छैन त? को हट्यो त भन्दाखेरि पाकिस्तान हट्यो, मालदिप्स हट्यो र भर्खर सदस्य भएको अफगानिस्तान हट्यो। पाकिस्तान मात्र एउटा, किन? मालदिप्स छ नि, चाइनाको साथ फ्री ट्रेडमा गइसक्यो। उसले जे कारणले होस्, उसले त्यो एग्रिमेन्ट गरिसक्यो। उसले नेपालले चाइनाको साथमा अहिले कोही फ्री ट्रेड के छ थाहा छैन, भनौँ न हाम्रो शासकहरूले। त के छ भनेदेखि पाकिस्तान त लाई त हटाउने थियो नि,
क्लियर कट रूपले के देखियो भनेदेखि पाकिस्तान छैन बिमस्टेकमा, सार्कमा थियो। त यो सार्कलाई ओझेलमा पार्ने इन्डियाको डिजाइन हो। अनि त्यसमा नेपाल सहभागी भइदियो भन्ने तर्क हो? त्यो होइन, त्यो जनताको प्रश्न एउटा आर्थिक रूपमा आउनु जायज, ठिक होइन, ठिक छ, त्यो तथ्य हो। हामीले सामेल हुनु पनि ठिक छ, किनभनेदेखि हामी सामेल किन हुनु भने अरू देश पनि छ। नगर्नुपर्ने के भयो त यो बेला? प्रश्न यो अब प्रश्न के हो त भने यो तुरन्तै के हुँदैछ त्यही भदौमा तपाईँदेखि सैन्य अभ्यास हुँदैछ, सैन्य अभ्यास संयुक्त सकिन पाएको छ। तातो कुरो के देखिँदैछ भन्दाखेरि त गीता कोतरले भनेको जस्तो कुरो देखिँदैन कि यसको भित्री उद्देश्य त सुरक्षा सहकारी हो। अनि यो सुरक्षा सहकारीमा हामी सामेल हुनुहुन्न थियो। किन? बे अफ बङ्गालको सुरक्षा, बङ्गालको खाडीको नजिक छौँ हामी, छेउछाउ छौँ हामी, त भारत भएर मात्रै आउँछौँ। बङ्गलादेश छ, ठिक छ, म्यानमार पनि छ, भारत पनि छ, यिनीहरू छन्। ल श्रीलङ्का पनि भनौँ न समुद्रमा पर्छ भनेर, हामी त कहाँ हो कहाँ टाढा। नेपाल र भुटान त पर छ धेरै, बाइलेटरलसम्म यसलाई स्वीकार्न सकिन्थ्यो। होइन, फेरि के छ भनेदेखि त्यस कारणले बङ्गालको खाडीको सुरक्षाको सवाल हाम्रो सवाल होइन। क्लियर। एक त भारतको सुरक्षा र चीनको सुरक्षा पनि हामीहरूको सवाल होइन, उनीहरूकै सवाल हो। किन हामी सानो देश, यो 3 करोडको देशले कहाँ अर्बौँ जनसङ्ख्या भएको भारत र चीनसँगको सुरक्षामा संलग्नता र सहकारीको पनि कल्पना गर्न हुँदैन। त्यो र नेपालमा त्यो कुरो मान्छेले बुझेको झन् पनि बुझ्न किन थाले भनेदेखि मैले झलनाथ खनालको पनि हेरेँ, अर्को सायद भीम रावलले पनि बोल्नुभएको छ। त यो के छ भने अहिलेसम्मको नेपालको चाहे बिपी कोइराला होस्, चाहे टङ्क प्रसाद हुन्, चाहे महेन्द्र हुन्, असंलग्न हामीहरूको थियो। बाइल्याटरल छ हामीहरूले, जस्तो भारतमा हामीहरूको आवश्यकताले पनि नेपालको सैनिक भर्ती ब्रिटेनकोमा पनि, किन हामीहरूको आन्तरिक रोजगारको दुरवस्थाले 200 वर्षदेखि नै हामीहरूको त्यो चलिआएको छ। तर यो यस्तो किसिमको यदि हो भनेदेखि त्यो सुरुमै लक्षण के देखाइयो भने पुना महाराष्ट्रमा बिमस्टेक देशहरूका प्रधान सेनापतिहरू समेत बसिकन सैनिक अभ्यास हुँदैछ। यो मल्टिल्याटरल हो नि। यसले के को गन्ध दिन्छ भने पुरानो जमानामा अमेरिकाले नेतृत्व गर्थ्यो, सेटो, सेन्टो, नाटो, नेटो यस्तोको, होइन? त यो राम्रो लक्षण देखिन। जरुरी नै छैन, यो जरुरी पनि थिएन। तपाईले एउटा तर्क गर्नुभयो नि कोइरालाज्यू, बङ्गालको खाडीको सवाल नेपालसँग असम्बन्धित छ। तपाईँ यो तर्क गरिरहँदा यतिसम्म तर्क गर्न सक्ने राजनीतिज्ञ या त्यो नेतृत्व नेपालसँग नभएको हो? होइन, त्यसो म भन्दिनँ, किनभने हो के त होइन, तथ्य मैले भन्नु, नक्सा हेर्नुहोस् न तपाईँ। होइन, हो हामी बङ्गालको खाडीको नेतृत्व केले लतारियो त? हो, प्रश्न यो। सत्ता लोभले लतारिन्छ, कहिले कहिले विदेशी शासकलाई रिझाउनको निम्ति लतारिन्छ, होइन? कहिले आर्थिक प्रब्लमले लतारिन्छ त छन् नि। अहिले लतारिएको केले? लतारिनु पर्ने सत्ता च्युत गराइदेला भन्ने डर पनि छैन। 2/3 उभार आएको सरकार होइन, लतारियो नै चाहिँ म शब्द नप्रयोग गरौँ, तर के भन्छ भने लालच हामीहरूले 2 अरब रुपियाँ खर्च नरेन्द्र मोदीको नेतृत्व यो बिमस्टेकमा स्थापित गर्नलाई योगदान गर्यौँ हाम्रो नेताहरूले। ठिक छ, 2 अरबले हामीले धेरै काम गर्न सक्छौँ। हामीले भन्न पनि सक्छौँ नि, यदि दूरदर्शी नेता भएको भए हेर्नुहोस्, यत्रो ठुलो अन्तर्राष्ट्रिय सम्मेलन हामी ठिक छ औपचारिकतासम्म दिन सक्छौँ है। तर यो तमासा एकदम हेलिकप्टर उडाएको छ, 2 अरब खर्च गरेको छ, यो हामीहरूको क्षमताको भन्दा बाहिर। उनीहरूले गर भनेको थिएन, आफै चाकडी गरेको हो नि। त्यसो भए यो शब्द अलिक टर्रो लाग्ला। अब ठिक छ, तपाईँको शब्द हो, स्वाभाविक त। त्यत्रा 6 देशका राष्ट्र प्रमुख तथा सरकार प्रमुख आउँदैछन्, रिजाउनु थियो होला, लालच केही छैन भने पनि खुसी बनाउनु थियो होला। यसो छ नि, हामीहरूको सारा लेनदेन कोसँग छ त? श्रीलङ्कासँग कति छ, मालदिप्स के अरे बङ्गलादेशसँग कति छ, यो तपाईँको थाइल्यान्डसँग कति छ, म्यानमारसँग कति छ? 90% त भारतसँग छ, छैन कि? भारत चीनसँग छ। अर्को यी साना साना भाडा भुरा देशहरूसँग त, किन भारत यो लिड कन्ट्री हो यो बिमस्टेकको पनि। पहिले सार्कको हुन खोज्यो, त सार्कको हुन खोज्दाखेरि के थियो, पाकिस्तानलाई उसले भएको हुनाले उसले के देख्यो भने मेरो एक छत्र भएन,
किन सार्कमा तपाईँको पाकिस्तान श्रीलङ्काहरूको कारणले चीन पनि एसोसिएटेड मेम्बर भयो, जापान पनि भयो, युरोपियन युनियन पनि भयो। अब यो तपाईँ बिमस्टेकलाई सार्कलाई बनाउँदा त्यहाँसम्म पुर्याउनु भएको थियो। अनि ठ्याक्कसँगले 2016मा आएर पाकिस्तानमा सार्कको सम्मेलन आयोजित गर्यो पाकिस्तानले। अब पाकिस्तान त आतङ्कवादको केन्द्र भनी आएको भारतले पाकिस्तानमा जान त नरेन्द्र मोदीको आन्तरिक राजनीतिले पनि दिएन, उसको हिन्दुत्ववादी एजेन्डाले पनि दिएन होइन। त्यस कारणले उनी गएनन्। अब सार्क भएन, सार्क फेल भइसकेपछि या सार्क अहिले औपचारिक रूपले अन्त्येष्टि भइसकेको छैन सार्कको, तर भारतले त अब उठ्न दिँदैन नि होइन। त्यसैका त्यो सिलसिलामा भारतले बिमस्टेकलाई अगाडि सार्दैछ। नियत त्यहाँ जोडिएको छ अनि उसको प्रयोगमा नेपाल सारथी नबनिदिँदा हुने के? मेरो प्रश्न यो अझै जवाब मजाले आयो। लालचले हुन सक्छ तपाईँ भन्दै हुनुहुन्छ। मैले भनिसकेँ हो के त अहिले मैले भनिसकेँ। सत्ता लोलुपताले होस्, आर्थिक प्रबोधनले होस्, दबावले होस्, दब्बुपनले होस्, हरुवापनले होस्। हरुवापन भनेको मतलब के थियो? पुरानो जमानामा राणाशाहीको बेलामा मोहियानी हक थिएन है, मोहियानी त महेन्द्रको पालामा स्थापित भयो। त्यो हरुवाहरूले के गर्थ्यो भनेदेखि मोहीले त बरु कुत मात्रै बुझाउँछ, खेती आफ्नो अनुसारले। हरुवाले के गर्थ्यो भने तैँले यसपालि बासमती लगाउनु, घरमा बासमती खाने। अब बासमती लगाएर त्यो हरुवालाई उसले त पाउने ज्याला हो है। बासमती लगाउँछ, अर्को वर्ष होइन यसपालि मोटो धान लगा, बासमती अर्कोले लगाउँछ। त्यस कारण के छ, हामीहरूको नेतृत्वको हैसियत आज नेपालमा त्यही छ। त्यो तहको गिरेको छ, त्यो तहमा गिरेको छ। त्यो तहमा बिपी कोइरालाको पालामा तपाईँ यो भन्दै हुनुहुन्छ अहिलेको 2/3 समर्थनको सरकार खड्ग प्रसाद ओलीले नेतृत्व गर्दै हुनुहुन्छ, उहाँको नेतृत्वको सरकार पनि तपाईँ त्यही भन्दै हुनुहुन्छ, त्यही तहमा गिरिरहेको छ। हेर्नुहोस्, यो 2/3 भनेको पनि के रहेछ त? 2/3 को सरकार भनेको छ। 2/3 खर्च त तपाईँले के गरिरहेको छ? न विकासमा खर्च गरिरहेको हुन्छ नि। 2/3 को सरकारले त 2/3 विकासमा खर्च गर्न सक्नुपर्छ नि। विकासमा 2/3 प्रचलित खर्चमा 2/3 खर्च गर्ने सरकार रहेछ नि यो व्यवहारमा त। आर्थिक मामलामा त त्यो रहेछ। किनभने म तपाईँलाई 2/3 को विवेक 2/3 को भएन, विवेक 2/3 को पनि छैन, आर्थिक नीति पनि 2/3 को छैन। अब यो बताइदिनुहोस् न, नहुनुपर्ने काम त गर्न लाग्यो। 25 देखि ऊ जाँदैछ, तपाईँसँग यो प्रत्यक्ष कुराकानी गरेको दिनले 6 दिन बाँकी छ। 6 दिन बाँकी। यो 6 दिन पछाडि हो संयुक्त सैन्य अभ्यासमा नेपाल पनि सरिक हुँदैछ। 3 जना नेपाली सैनिकहरू छन्, 30 जना सेना प्रमुख सहित नहुनुपर्ने भयो। अब यसको असर कहाँ के देखिन्छ? एउटा तपाईँ पाकिस्तानलाई अलग्याउनु थियो भन्नुभयो, चीनसँग जोडेर पनि हेर्ने छन्, हुन लाग्यो के अनर्थ? अब होइन, यो चल्नेवाला छैन। त्यो नचलोस्, नेपाललाई हुने अनर्थ के हो त्यो भनिदिनुहोस् न। होइन, अनर्थ त अब अनर्थै त नहाल्ला, किन सैनिक अभ्यासमा जान्छन्। अहिले त्यसलाई झाकछोप गर्नको निम्ति के भनिरहेको छ भने पाकिस्तानसँग पनि गर्छौँ, चीनसँग पनि सैनिक। चीनसँग कहाँ गर्छौँ त? चीनमा गएर गर्छौँ? गरौँ न त। पाकिस्तानमा गएर गरौँ न त सैनिक अभ्यास। कहिले गर्ने? फेरि मुखले बोलिदिनु भयो अहिले, किन जन्म त एउटा होस्टाइल भयो है। त्यस कारण के भन्यो, अहिले मैले अखबारमा पढेँ हिजो आज कि पाकिस्तानसँग पनि गर्छौँ, चीनसँग पनि सैनिक अभ्यास गर्छौँ। त पाकिस्तानसँग गरेर देखाइदिनुहोस् न त, कहिले गर्नुहुन्छ? त्यो दिनको म प्रतीक्षा गर्छु नि। र कहाँ गर्नुहुन्छ त्यो? यो त च्यालेन्ज भयो। त्यो च्यालेन्ज हो, मेरो च्यालेन्ज हो। पाकिस्तानसँग सैनिक अभ्यास गरेर तपाईँले देखाउनुहोस्। बोल्नु त बोलिदिनु भयो। यो त ब्यालेन्स गर्ने भाषा, मुखले भाका नेपाली जनतालाई बेकुफ बनाउन गरिएको हो। कहाँ गर्नुहुन्छ तपाईँ? नेपालमा गर्नुहुन्छ कि पाकिस्तानसँग सैनिक सहकारी के अरे अभ्यास, कि पाकिस्तानमा गएर गर्नुहुन्छ? त्यो दिन, त्यो मिति र त्यो समय बताइदिनुहोस् न, कहिले आउँछ त त्यो दिन? त्यसो भए सारमा बिमस्टेक क्षेत्रीय सङ्गठन रहेन, यो भारतीय सुरक्षा कवच बनौ। भारतले बनाउने कोसिस गर्छ तर सक्दैन, किन अरू देशमा त छन् नि। फेरि एकचोटि अरू देशको अवस्था हेरौँ है। भुटानको परराष्ट्र सुरक्षा मामिला भारतकै भारतको छ, त्यस कारण भुटान त अब त्यो कुरै छोड्छ। श्रीलङ्का लोकतन्त्र नै संस्थागत गर्न नसकिरहेको भुटान त्यस्तै, म्यानमार र थाइल्यान्ड त सैनिक शासनकै देश भइहाल्यो। तिनीहरू त संयुक्त सैन्य अभ्यास गर्न पाए खुसी भएर आउँछन्। नेपालले भारत त त्यो हैसियतमा राख्न सक्दैन, जो भारतले भनेको कुरा नटेरिकन बस्न सकेन, लतार्न सकेन।
नेपालले गर्नुपर्छ के त अहिले? न उसले भनेको काट्नै सक्छ, न उसलाई च्यालेन्ज दिन सक्ने अवस्थामै छ। अब हामीले आलोचना मात्र गरेर भयो होइन। हामीहरूले के गर्नुपर्छ भनेदेखि नि भारतलाई प्रश्न भन्नुपर्छ कि हेर भाइ, यो तिम्रो कुरो हो, तिमीले भनेर गरिदिन लायक हो, हाम्रो खर्च वर्च 2 अरब पर्छ, तिमी कति बिहोर दिन्छौ त? होइन, किन आयोजना त तिम्रो हो, नेतृत्व लिड कन्ट्री त तिमी हौ नि, त्यो लुकाएर लुक्दैन नि। होइन, हामी त पछुवा हौँ, माउते त मोदी हो। त्यस कारणले गर्दाखेरि हात्तीमा सवार हुन्थ्यो कि जमिनदारीहरू छँदाखेरि म केटाकेटीमा देख्थेँ। अरू पुच्छर समाउँछन्, पछुवा भन्छन् त्यो पछिल्तिर बस्छ, पुच्छर समातेर बस्छ। माउतेले के गर्छ? हात्ती हाँक्छ। माउतेको हातमा अङ्कुश हुन्छ, त्यसले अङ्कुश गम्म रोप्छ, हात्तीले तलमाथि गर्नु खोज्यो भने अलग भन्छ, अगाडि हिँड भन्छ। त्यसलाई सन्तुलन गर्ने काम पछुवाको काम के हो भने त्यो बिचमा बसेका प्यासेन्जरहरूले लडुन् नलडुन्, हौदा नफुस्कियोस्, अनि त्यसले त्यो बेला बेलामा पुच्छर समात्छ। त्यो हामीहरूको नेपालको भूमिका भयो यो बिमस्टेकमा, होइन? त्यस कारणले अब यो क्लियर पनि हो। मैले एउटा कार्टुन पनि देखेको थिएँ, मैले यो मेरो ओरिजिनल आइडिया हो नि, एउटा अखबारमा कार्टुन देखेँ। मोदी माउते छन् अनि हाम्रो ओडीजी पछुवा छन्, माउतेले हाँक्दैछ हात्ती, अब पछुवाले के गर्छ? पुच्छर समातेर त्यो हात्तीलाई हिँडाउँछ। अहिले पनि होला तपाईँको त्यो आजकल त यो एक्लै माउतेले हाँकेको देख्छु म सौरातिर त हात्ती है। पुरानो जमानामा चाहिँ नि जमिनदारहरूले त्यसै गरी, त त्यो हिसाबले हामीहरूको भूमिका आज यो हो। तर एउटा राष्ट्रभक्त नेपालीलाई, शासकलाई त्यो अवस्थामा अखबारहरूले चित्रित गर्नु हाँसी मजाकको एउटा विषय रमाइलोको लागि पनि हुन्छ। अर्कोतर्फ राष्ट्रभक्त नेपालीलाई त छाती पोलेर उभाउन्न भएर लड्ने अवस्था आएको होइन यो? होइन, त्यो त अब तपाईँको कैयौँ बेलादेखि कैयौँपल्ट हामीले अनुभव गरिरहेका छौँ नि। हामीले के देख्यौँ भने भित्री डर त छ नि। किनभनेदेखि ओलीको सरकारलाई कसले खसाइदियो त? पछिल्लो सरकारलाई दिल्लीमा शेरबहादुरलाई र कृष्ण बहादुरलाई बोलाएको होइन भारतले? 2टा बहादुरलाई बोलायो, 2टै बहादुर पुगे, उसले पालो मिलाइदियो त्यहाँ। यति पालो प्रचण्डको, यति पालो शेरबहादुरको, अनि आए। त्यही अनुसार ओलीजी लडे, बहुमत त त्यो बेलामा पनि थियो नि। त्यस कारणले गर्दाखेरि के त भित्री डर ओलीलाई त्यो पनि झोला कि भारत सरकारलाई चिडायो भनेदेखि भोलि कसलाई कहाँबाट कसरी फोडिदिन्छ के ठेगान र, होइन? त्यो भएर लतारियो अहिले होइन, त्यो भनेरै लतारिएको होइन। ठिक छ, यसमा हामीहरूको कुनै 7 वर्ष हामी सदस्य थिएनौँ नि, होइन? इन्डियाले नै भनेर हामी सदस्य भयौँ। अब यो बताइदिनुहोस् न, तपाईँले अघि भन्नुभयो यो अनिष्टै त होला जस्तो मलाई लाग्दैन। भारतको जे मकसद छ त्यो पनि पुरा हुन तपाईँले भन्नु हुँदैन, असफलता हुने भयो। हामीलाई के मतलब त त्यसो भए? यो संयुक्त सैन्य अभ्यासमा गए पनि नगए पनि के मतलब त्यसो भए? यो विषय किन यति धेरै चर्चाको विषय र आलोचनाको विषय बनिरहेछ? यसो छ, अरू देश पनि गए, त्यस कारणले हामी पनि गयौँ। डर कसको त? अब पाकिस्तान र चीनको होइन, कसको? काउन्टर त ओभरलाई पनि गर्न खोजेको छ नि, किन कनेक्टिभिटी जो भनिरहेका छन्। ओभर नआउन्जेल त कनेक्टिभिटीको त उच्चारण गरेको थिएन नि, भारतले गर्थ्यो। किन चीनको 1 बेल्ट 1 रोडमा बङ्गलादेश पनि गयो, नेपाल पनि गयो, अरू देश पनि, श्रीलङ्का पनि गइदियो। भारतका छिमेकीहरू त गइदिए, भुटान छोडिकन। भुटान त बिचारो जानै सक्दैन है। त्यस कारण अरू धेरै देश त गइदिए। अनि गएपछि मोदीलाई के पर्यो भनेदेखि ओहो यसलाई मैले कसरी काउन्टर गर्ने? त्यस कारण ओभरलाई पनि यसले, तर त्यो मिसन पनि सक्दैनन्। किनभनेदेखि नि त्यो मिसन सक्सेसफुल नगर्ने अहिले लिनुहोस् न, तिमीले भटाभट कनेक्टिभिटी देऊ नि त। बङ्गलादेश र नेपालको बिचमा बाटै दिएको, बाटो छ, सम्झौता पनि छ, तर कसले रेगुलेट गरिरहेको छ भने बिचमा इन्डिया छ। बिजुली दिने सम्झौता बङ्गलादेश छैन, तर लाइन भारत भएर जान्छ। भारतले लाइन दिनु पऱ्यो कि परेन? बिचमा बङ्गलादेशले नै बनाउला, किन बङ्गलादेशलाई बिजुलीको आवश्यकता छ। नेपालले निर्यात गर्यो भने, तर भारतले बनाउने बिजुली मात्रै भारतले किन्छ, या भारतको 51% अब त त्यसलाई मल्टिल्याटरल जुन एग्रिमेन्ट भयो नि, बहुपक्षीय एग्रिमेन्ट,
यसमा त भारतको 51% होस् कि 49 होस् कि हुँदै नहोस् के अर्थ राख्छ र? राख्दैन। तर भारतको बाटो हुँदै त जाने हो, म्यानमार नै लाने हो भने पनि। तर अबको बहुपक्षीय सम्झौताले त्यो द्विपक्षीय सम्झौतामै रहनुपर्छ भन्ने रह्यो र? त्यो द्विपक्षीय व्यवहारमा के अरे बङ्गलादेश र हाम्रो एग्रिमेन्ट भएपछि पनि भारतले दिएको छैन नि। हो, बाटो त त्यही भएर जाने हो। बाटो त त्यही भएर त्यस कारणले यो सैद्धान्तिक रूपले देखाउँदाखेरि किन कनेक्टिभिटी सुरक्षाको मात्रै सवाल छ, मेरो लिड होस्, मेरो नेतृत्व होस्, यो चाइनाको ओभरको लाई कता कता साइड लगाउनलाई मैले दिएको हुँ भने चाइनालाई पनि यहाँ चेतावनी जस्तो दिन खोज्यो घुमाउरो रूपमा। त्यो चल्दैन। तर एकचोटि 2016 तिर सम्झ्यौँ। 2016 मा त्यही गोवामा, भारतकै गोवामा बिमस्टेक र ब्रिक्स राष्ट्रहरूको एउटा संयुक्त सम्मेलन पनि मोदीले गराएकै हो। अब ब्रिक्सलाई सम्झिँदा त्यहाँ चीनको लिड छ, उसको मेनिपुलेट त छ। उनी त्यहाँ त फेरि संयुक्त रूपमा भेला पनि गराएका छन्। अहिले फेरि चीन विरुद्ध भनेर कसरी भन्ने, यो त त्यति बेला तय भएको विषय। नेपालले अहिले गएर यहाँ 7वटा देश होइन, यसो त हामी के हेरौँ भने ब्रिक्ससँग लिङ्केज गर्ने, बिमस्टेकसँग लिङ्केज गर्ने भने त भारतको त्यो मकसद हो जस्तो त लाग्दैन फेरि। होइन, आज कति वर्ष पहिलेदेखि नै सार्क चल्दै थियो। सार्क त अब करिब 1985 देखि चल्यो। 85 देखि चल्यो हो होइन, यत्रा वर्षदेखि 95 to 2005 2015 30 वर्ष चलेको सार्क आज डिफङ्क्ट जस्तो भयो। कारण के हो? भारतको कारणले। भारत पाकिस्तान टसल, भारत पाकिस्तान टसल, भारत गएन पाकिस्तान। किन? उसको पर्मानेन्ट पोलिसी के छ भने पाकिस्तानलाई आइसोलेट गर्ने, पाकिस्तान भएको ठाउँमा पाकिस्तानलाई छिर्न नदिने। फेरि यहाँ एउटा कुरा चार्टर सम्झ्यौँ, सबै देशको सहमतिमा हामी समिटमा भाग लिन्छौँ, सम्मेलन भाग लिन्छौँ भनिएको छ त्यो बडापत्रमा। अब त्यो बडापत्र त्यस्तो लेखिएको छ भने भारत यहाँ पाकिस्तानलाई दोष दिएर मिल्छ त? यहाँ होइन, चार्टर त त्यो सार्क पनि त पहिले त भारतले हेऱ्यो बनाउने, तर पाकिस्तान पनि पर्यो त्यहाँ। पाकिस्तान परेपछि उसले के देख्यो भने उसले त चीन एसोसिएटेड सदस्य भयो 2005 मा, भएन? जापान भयो, अफगानिस्तान त मेम्बरै भएर आयो। अफगानिस्तान त मेम्बरै भएर आयो। त्यसको पहिले अफगानिस्तानलाई मेम्बर बनाउन भारतको किन स्वार्थ थियो भनेदेखि त्यहाँदेखि उसले पाकिस्तान र अफगानिस्तान त मिल्दैन थियो पहिले। तर भइसकेपछि के देख्यो भनेदेखि डाइरेक्ट बाटो थियो। अफगानिस्तानको बारेमा चाहिँ नि चीनसँग तिमी र मैले मिलेर अफगानिस्तान हेर्ने, त्यहाँ बनाउने भन्ने, किन भारतको डाइरेक्ट बाटो छैन है। त त्यस कारणले के त भारतीय राजनीतिका निर्माताहरू घाक छन्। हाम्रो त विदेश नीति नै छैन। हाम्रो विदेश नीति पनि उतैबाट बन्छ अनि यो गर्ने हो। पञ्चशीलको सिद्धान्त असंलग्न सिद्धान्त छ। तर भित्री रूपले के हुन्छ भनेदेखि भारतले तिम्रो विदेश नीति यस्तो हुनुपर्छ भनिदिन्छ, अनि गुप्त रूपले त्यो कुनै खुलाम त यहाँ अलिकति विषय बढालियो कि जस्तो लाग्यो। मैले हजुरलाई सोधिरहेको चाहिँ त्यति बेला ब्रिक्स र बिमस्टेकको पनि भेला गरायो 16 मा गोवामा। त्यति बेलाको एजेन्डै थियो, एजेन्डा फर एक्सन, त्यसैको फलोअप हो अहिलेको यो बिमस्टेकको निर्णय सैन्य अभ्यास। मोदीले त भन्ने भाषणकै क्रममा भयो। कसरी हो त? 14 मा यदि ब्रिक्सको हो भनेदेखि त चीनको पनि हुनुपर्छ नि। ब्रिक्समा त चीन पनि छ नि। हो, खै त चीन कहाँ छ त? चीन छैन। यो निर्णयले संयुक्त अभ्यास जुन गर्यो बङ्गालको खाडीको रक्षार्थ भनिएको छ, अथवा यो कसैका प्रति पनि होइन भनिएको छ। ल मानौँ यसले चीनलाई पार्ने इम्प्याक्ट के? तपाईले पाकिस्तानको त भनिसक्नुभयो, पाकिस्तान आइसोलेटेड हुँदैछ। चीनलाई चाहिँ नि यसले खास असर किन पार्दैन भनेदेखि नेपाललाई चीनबाट हुने खतरा अब यो पछाडि के त त्यसो भए? त्यो होइन, खतरा त के हुन्छ भनेदेखि नि अहिलेसम्म हामी के भन्दै थियौँ भनेदेखि नेपाल, चीन र भारत दुईको बिच समदूरी या समनिकटता भनेर। अब हामी मल्टिल्याटरल संयुक्त अभ्यास गर्दैछौँ। बाइल्याटरल ठिक छ, गर्नुहोस् न, चिनसँग पनि अस्ति चिनसँग पनि गरेको छ, मुखमा बुझो लगाउने। तर चिनमा गएर त गरेको छैन नि हामीले। यहाँ नेपालमा बोलाएर या अरूतिर पाकिस्तानसँग पहिलोचोटि हो संयुक्त। म त्यस कारणले म के भन्छु भने गरेर देखाउ न बाबु, पाकिस्तानसँग पनि संयुक्त। यो तपाईँको चुनौती हो। मेरो चुनौती हो। अब मेरो प्रश्न चाहिँ एकदम अन्त्यमा, समय पनि छैन। त्यसो भए नेपाल चाहिँ भू राजनीतिको रणभूमि बन्न लागु, चिन्ता यो हो? या केही अनिष्ट निम्ति दिएछ यस कारण होइन भने बढ्ता किन त अब हामी चिन्ता लिँदैछौँ? अब भारत मात्रै पनि एउटा खेलाडी छैन नेपालमा, यो पनि हामीले बुझ्नु पर्यो है।
किनभनेदेखि पहिलोपल्ट ओली प्रधानमन्त्री हुँदाखेरि के थियो, कसको कारणले भयो त? त्यो त भारतले चाहेको थिएन नि। अब ओलीले त्यो कुरो बिर्से। उनले के सोचे भारत मात्रै छ नेपालमा। को छन् त? अब तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। भनिदिनु न, जनतालाई थाहा छ। हाम्रो दुईटा ठुला छिमेकी छन्। एउटाको जनसङ्ख्या 1 अरब 25 करोड छ, एउटाको जनसङ्ख्या 1 अरब 30 करोडको छ। अरू तेस्रो देश त छैन हाम्रो छेउछाउमा छ। हाम्रो देश त पुरानो जमानामा सिक्किम थियो, त्यसरी बिचार सानो फिस्टो त्यो अब त्यो नै भारतमा गाभिसक्यो। अनि त्यो तेस्रो देशै छैन हाम्रो निकटमा। जम्मा 2टा देश छन्। भूमिका खेले यी 2टा देशले खेल्दैछन्, भूमिका नखेले यी 2टै देशले गर्दैन। कहिलेकाहीँ हो यिनीहरूको 2टैको बिचमा ठुलो सौदा भयो भनेदेखि हामीहरूको महत्त्व हो, तर त्यो सौदाको सम्भावना पनि छैन। व्यापारिक सम्झौता, व्यापारिक खेल छ 2टैको परस्पर लाभमा। जसले पनि अमेरिका र चिनको पनि त छ नि, थियो छ हैन। त्यस कारणले गर्दाखेरि त्यो हो। त्यस कारण कसले खेलेको त्यो तपाईँले तपाईँ अब सजेसन या फिडब्याक दिनुहोस्। अन्त्यमा समय सक्यो मेरो। आम रूपमा सरकारका प्रतिनिधि नै कार्यक्रम हेरिरहेकै होलान्, हेर्छन् नै भने पनि फिडब्याक दिनुहोस्। के जरुरी छ? एउटा बडो खतरनाक सङ्केत तपाईँले गर्नुभयो, अब भारत मात्र छैन नेपालको सत्ता जोडका लागि भनिराख्नु भएको छ। यो त बडो खतरनाक त्यो देखिएको कुरो हो। किनभने त्यसको राम्रो उदाहरण त ओलीको पहिलोपल्टको प्रधानमन्त्रीत्व नै हो नि। ओलीको नारा पनि त्यसले त्यो बेलामा ओलीलाई कसरी दोस्रोपल्ट प्रधानमन्त्री भयो भन्दाखेरि त्यो पहिलोपल्टको प्रधानमन्त्रीको कामले नै हो। अहिलेको त्यो ओलीको जुन वाहवाही थियो अहिले छ त? अहिले त वाहवाही छैन, हरायो। निचोड यो भनिदिन सक्नुहुन्छ संयुक्त अभ्यासले बिग्रिने त केही अनिष्ट हुनेवाला पनि छैन? हुँदैन। मनोवैज्ञानिक रूपमा नेपाल आफै त्रसित हुने अवस्था पुग्यो आफै, अरूले गरे पनि नगरे पनि केही त्यो नराम्रो कुरो मान्छन् नेपालीले। किन अहिलेसम्मको चाहे पञ्चायतकाल होस्, चाहे प्रजातन्त्रकाल होस्, चाहे यस्तो किसिमको कता कता गन्ध आउने यो बङ्गालको खाडीको सुरक्षामा हाम्रो चाहिने चासो, हाम्रो संयुक्त अभ्यास भन्ने कता कता त मान्छेको दिमागमा त्यसलाई बढ्ता गहिरिएर नला। पहिला बढ्ता एकदम अहिले नै गाडाले पनि नहेरौँ, किनभनेदेखि हुँदैछ यसको इम्प्याक्टहरू, यसको चर्चाहरू त फेरि भइ नै पनि राख्छन् नि। तर यो देख्दाखेरि जनतालाई पहिलो काम के हुँदैछ त भन्दाखेरि संयुक्त आर्थिक अभ्यास हुनुपर्ने ठाउँमा संयुक्त कनेक्टिभिटीको अभ्यास, कनेक्टिभिटीको स्टार्टिङ पोइन्ट कहाँबाट गर्ने खोज्दैछन् भनेदेखि भारतको पुणेमा सैनिक अभ्यासबाट। यो त नराम्रो देखियो नि। नेपालीले नराम्रो सोचे, नेपालीले छिमेकी हामीसँग अर्को पनि छ भन्दै हुन्थ्यो अगाडि तपाईँले। चीन, ठिक हो, उत्तरी छिमेकी चीन। उसले सोच्ने चाहिँ के हुनसक्छ? तपाईँ त उसले पनि त्यसलाई धेरै राम्रो कुरो त सोच्दैन होला नि। पक्का हो, पक्का हो। उसको सोचाइ के हुनसक्छ? होइन, ऊ आफै कहिले सैनिक गठबन्धन मल्टिल्याटरल सैनिक अभ्यासहरू गरेको छ चीनले? आवश्यकै ठान्दैन नि, आवश्यक ठान्दैन। किनभने ऊ आफ्नै ताकतमा उसलाई विश्वास छ। मेरो सुरक्षा मै गर्छु। नेपाल प्रति भारतको दृष्टिकोण कता कता बदलिन सक्छ? बदलिन त बदलिँदैन, किन उसलाई थाहा छ यो नेपाल भनेको उसले भारतको प्रभुत्वमा जुन बेला धेरै थियो नेपाल, त्यो बेला चीनले कूटनीतिक सम्बन्ध स्थापित गरेको होइन, महेन्द्रको गुन्जमानको सहीले होइन। त नेपालको राजा एउटा सामन्ती भन्थे मान्छेहरूले, त्यसको पालामा कूटनीतिक सम्बन्ध चीनले गर्यो। त चीनले कति प्रकारले त्यो भूमिका खेल्यो त्यो बेलामा। रिसाउनेवाला त छैन, भारतको चाल भन्ने उसले बुझेको छ, तर नेपाल आफैले विवेक चाहिँ पुर्याउनु पर्थ्यो। नेपालले चाहिँ के गर्यो भनेदेखि हामी चाहिँ नि हरुवा हौँ, हामी चाकरीबाज पनि मौकामा पऱ्यो भने हामी उसको पनि चाकरी गर्छौँ, किनभने हामी नेपाली नेता हौँ, हामीलाई सत्ता सबभन्दा ठुलो कुरो हो। ओहो, अरू त्योभन्दा बढ्ता यो बिमस्टेकको त 2 अरब खर्चको खास महिमा नेपालको छैन। नेपालले पाउनेवाला पनि केही छैन, पाउनेवाला उल्टो ठगी पाउनेवाला छ। भारतसँग हाम्रो धेरै राम्रो सम्बन्ध भएर के भयो? 64 अर्बको त व्यापार घाटै छ। खै ठिक छ, समय दिनुभयो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। मलाई पनि मनमा जे लागेको छ त्यो कुरो बोल्न दिनुभयो, धन्यवाद।
र दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले अन्तर्राष्ट्रिय मामिलाका जानकार पूर्व राजदूत पूर्व सांसद कमल कोइरालासँग नेपाल समेत पहिलो पटक सरिक भएर बिमस्टेकका नाममा हुन लागेको संयुक्त सैन्य अभ्यासले नेपाललाई कालान्तरमा पर्ने असर कस्तो हुन सक्छ, बिग्री गएको छ कि छैन, ठुलै भवितव्य पो आइलाग्छ कि भन्ने सन्दर्भमा रहेर संवाद गऱ्यौँ। अर्को अङ्कमारको विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।